हिमाल जातिको परिचय। नेपालका जनजाति महासंघ तथा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा आबद्ध 59 जनजातिहरूमध्ये हिमाल एक जात हो। यस जातिको प्राचीन फैलावट पश्चिम कोशी नदीसम्म र पूर्वी मेची नदीसम्म रहेको कुरा प्राचीन अध्ययन सामग्रीहरूले देखाउँछ। यस जातिको ऐतिहासिक स्थलहरूमा भगटिनी गाविस स्थित राजारानी पोखरी तथा धार्मिक स्थल लेताङ, धिमालधुरा, नगरडुवा आदि स्थानहरू प्रसिद्ध छन्। हिमाल जातिलाई बहुसंख्यक भाषाविदहरूले भोट बर्मेली परिवारको हिमाली समूह अन्तर्गत परेको कुरा उल्लेख गरेका छन्। यिनीहरूको रङ रूप हेर्दा किराँतीहरूसँग मेल खान्छ। पहाडी मान्छेहरू यिनीहरूलाई मधेसका लिम्बू पनि भन्छन्। रङ रूप मात्र होइन, भाषा संस्कृतिको अध्ययन गर्दा पनि कुनै जमानामा किराँतीहरूकै परिवारभित्र हिमालहरू थिए होलान् भन्ने लाग्छ। धिमालहरू बारे धेरै किंवदन्तीहरू पाइन्छ, जसमा एक प्रसिद्ध किंवदन्ती हो। उहिलेको भनाइ अनुसार लिम्बुका दुई दाजुभाइ मधेस झरेका थिए। दाजु चाहिँ केराका थामहरू र जङ्गल झार फाट्दै आफ्नो देश फर्के, तर भाइ चाहिँ बाटो बिर्सी मधेसमै रहेका हुन्। बाटो भुलेका सन्तान धिमाल हुन्। लिम्बुहरूमा एउटा अर्को कथा प्रचलित छ। पाँचजना दाजुभाइ काशीबाट आउँदा बाटोमा पर्ने जङ्गल झार फाट्दै अगाडि बढ्दै गए। जेठो चाहिँ बाटो नभुल्नु भन्ने विचार गरेर शङ्ख पुग्दै गए, तर पनि कान्छा भाइ चाहिँ धेरै पछाडि परे, बाटो भुलेर वही रहे। उनैका सन्तानलाई पछि धिमाल भनियो। धिमालहरू आफूलाई तिकोम्पाका सन्तान हो भनेर मान्दछन्। जुन 10 किराँत दाजुभाइहरूमध्ये कान्छो भाइ थान्दोराका सन्तान हुन्। त्यसरी नै लिम्बु समुदाय अन्तर्गत नेम्बाङ थरी लिम्बुहरूमा एउटा किंवदन्ती प्रचलित छ, जसमा उनीहरूको पुर्खाहरूका दुईटा छोरा थिए, चुक्नेवा र नातिबा। चुक्नेवाका सन्तान कालान्तरमा नेम्बाङ थरी लिम्बु भयो भने नातिबाका सन्तानहरू कालान्तरमा धिमाल जाति भनेर कहलिए। अहिले पनि धिमाल जातिहरूमा नेम्बाङ थरी पाइन्छ, जसलाई लेम्बाङ भनेर चिनिन्छ। त्यसरी नै योङहाङ थरी लिम्बुसँग मिल्ने योङयाङ थरी धिमालहरू पनि पाइन्छ। थर मात्र नभएर धिमाल जाति र लिम्बु जातिको वैवाहिक संस्कार र अरू संस्कारहरू पनि धेरै समानता रहेको पाइन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने, प्राचीन कालमा धिमाल र लिम्बु जातिहरूको पुर्खा एउटै थिए र कालान्तरमा उनीहरू दुईटा दाजुभाइमा बाँडिए, जसलाई हामी अहिले लिम्बु र धिमाल भनेर चिनिन्छौँ।